आजको वचनको शीर्षक छ धर्मी जनको प्रार्थना र परामर्शको प्रभाव। धर्मी जनको प्रार्थना र परामर्शको प्रभाव बुझ्नुहुन्छ? धर्मी जन त्यो परमेश्वरको जन हो, त्यो प्रभुको आत्मिक जन हो, त्यसले दिने परामर्श भनेको सल्लाह। बुझ्नुहोस् है, धर्मी जनले दिने सल्लाह र त्यसको प्रार्थनाको प्रभाव, परमेश्वरको दासको, प्रभुको जनको, प्रभुको अभिषिक्त जनको परामर्श र प्रार्थनाको प्रभाव कस्तो हुन्छ भन्ने कुरा हामी हेर्नेछौँ। त्यसको असर कस्तो हुन्छ, त्यसले कसरी हाम्रो जीवनमा काम गर्छ भन्ने कुरा हामी आजको वचनबाट हेर्नेछौँ। र यहाँ परमेश्वरको वचनले भन्छ, मैले अघि तपाईँलाई भने हितोपदेश 20:18 पद पल्टाउनुहोस् भनेर त्यहाँ लेखेको छ, सल्लाह लिएर योजनाहरू बना, लडाई लड्नु छ भने सल्लाह प्राप्त गर। बुझ्नुहुन्छ, सल्लाह लिएर योजनाहरू बना भनेको परामर्श लिएर, परामर्श लिएर योजनाहरू बनाऊ, लडाई लड भने पनि तैँले परामर्श लिक, यानि कि परामर्श सल्लाह प्राप्त, सल्लाह प्राप्त, धर्मी जनसँग सल्लाह प्राप्त गर, परमेश्वरको दाससँग सल्लाह प्राप्त गर, परामर्श प्राप्त गर, परमेश्वरको अभिषिक्त जनसँग परामर्श प्राप्त गर, परमेश्वरको अगमवक्तासँग परामर्श प्राप्त गर, अनि मात्रै लडाई लड, अनि मात्रै योजना बनाऊ, अनि मात्रै तिमी अगाडि बढ। परमेश्वरको वचनले तपाईँ र मलाई यो प्रकारले निर्देशन दिन्छ, प्रेरो यो प्रकारले निर्देशन दिन्छ। लडाई आज तपाईँ र म, हामी मानिसको जीवनमा धेरै प्रकारको लडाइँहरू छ, केवल एउटा देश अर्को देशसँग लड्ने कुरा मात्र होइन प्रियहरू, तर तपाईँ र मेरो दैनिक जीवनमा हामी दिनदिनै दुष्टसँग, शैतानसँग लडिरहेका हुन्छौँ, त्यसका सेनाहरूसँग लडिरहेका हुन्छौँ, विभिन्न प्रकारको समस्यासँग लडिरहेका हुन्छौँ, रोग बिमारसँग लडिरहेका हुन्छौँ, हाम्रो आर्थिक चुनौतीसँग लडिरहेका हुन्छौँ, त्यति मात्र होइन हाम्रो काम व्यवसायसँग लडिरहेका हुन्छौँ, परिवारमा पनि द्वन्द हुन्छ, विभिन्न प्रकारको सङ्कटहरू हुन्छ, सामाजिक रूपमा पनि हामी लडिरहेका हुन्छौँ, कहिलेकाहीँ सामाजिक चुनौतीहरू आउँछन्, प्राविधिक चुनौतीहरू आउँछन्, आर्थिक चुनौतीहरू आउँछन्, दुष्ट बढाउने विभिन्न चुनौतीहरू हुन्छन्, त्यति मात्र होइन मौसमसँग पनि लडाई छ, त्यति मात्र होइन विभिन्न प्रकारको महामारीसँग, भूकम्पसँग, विभिन्न घटना परिघटनासँग, अनि विश्वको आर्थिक मन्दी मन्दीसँग, विभिन्न कुरासँग हाम्रो दिनदिनै लडाई भइराखेको हुन्छ प्रिय, लडाई भइराखेको हुन्छ, कहिले काहीँ सानो लडाई होला, कहिले ठुलो लडाई होला, यो युद्धमा छौँ हामी, यो एउटा आत्मिक युद्ध। मैले यहाँनिर भौतिक युद्धको कुरा गर्दिन, यद्यपि परमेश्वर भौतिक युद्धमा जाँदा पनि इजरायलीहरूलाई चाहिँ, ती इजरायलका राजाहरूलाई, इजरायलका महाव्यक्तिहरू, महान व्यक्तिहरूलाई, त्यस समयका अगमवक्ताहरूसँग, त्यस समयका अगुवाहरू, त्यो समयका परमेश्वरका दासहरूसँग सल्लाह लिनको लागि उहाँले भन्नुहुन्थ्यो। र आज तपाईँ र मैले यद्यपि त्यो प्रकारको संसारिक लडाई, भौतिक लडाई, गोला बारुदको लडाई, बलको लडाई हामी नलडे तापनि हाम्रो जीवनमा चाहिँ दिनदिनै आत्मिक युद्धहरू हुन्छन्। त्यहाँनिर हाम्रो जीवनमा प्रतिस्पर्धाहरू हामी देख्छौँ, त्यहाँ हाम्रो पढाइमा, हाम्रो करियरमा पनि दिनदिनै चुनौती छ, दिनदिनै लडाइँहरू छन्। र त्यो लडाइँ जित्नको लागि, त्यो युद्ध जित्नको लागि तपाईँ र मलाई परमेश्वरको जनहरूबाट त्यो आत्मिक परामर्शको, पवित्र आत्माद्वाराको परामर्शको, परमेश्वरद्वाराको त्यो परामर्शको, त्यो सल्लाहको पर्छ, अनि मात्र हामीले सही अर्थमा लडाई जित्न सक्छौ, युद्ध जित्न सक्छौ, विजेता बन्न सक्छौ, र परमेश्वरलाई महिमा दिन सक्छौ, र हामी अगाडि बढ्न सक्छौ प्रेरो। तर होइन हामी आफ्नो सोचमा, आफ्नो बुद्धिमा, आफ्नो दिमागमा, आफ्नो बाहुबलमा आफू मात्रै भर परेर आफ्ना कदमहरू विभिन्न प्रकारका व्यक्तिहरूको सल्लाहमा हामी चलाउँछौँ भने त हामी असफल हुन सक्छौँ, हामी युद्ध हार्छौँ। र हाम्रो जीवन विजयको जीवन होइन, जयवन्तको जीवन होइन, र त्यहाँ साँच्चीकै हारको जीवन, साँच्चीकै त्यहाँनिर तपाईँले हेर्नुभयो भने दुःखको जीवन, कष्टको जीवन, चिन्ताको जीवन, अनि फिक्रीको जीवन, तनावको जीवन, रोगको जीवन हुने गर्छ प्रियहरू। आज धेरै जनाको जीवन हारको जीवन भएको छ, कारण किन, उहाँहरूले यद्यपि इसाई भए तापनि परमेश्वरका दासहरूको त्यो असल परामर्श, त्यो असल सल्लाह उहाँहरूले लिँदैन, लिए पनि त्यसलाई ग्रहण गर्दैन र त्यसलाई पालन गर्दैन प्रियहरू। आजको अवस्था यस्तो छ, म तपाईँलाई एउटा दुईटा उदाहरणहरू दिन चाहन्छु। तपाईँले दोस्रो राजा 5 अध्यायमा पढ्नुभयो भने, तपाईँले त्यहाँ घरमा गएर पढ्न सक्नुहुन्छ दोस्रो राजा 5 अध्याय, र तपाईँले यहाँ हेर्नुभयो भने एकजना नामान रोगीको, नामान एकजना आरामको सेनापतिको बारेमा लेखिएको,
आरामको सेनापति नामान जसलाई कुष्ठ रोग लागेको थियो, जसलाई त्यो समस्या थियो, उसको लेप्रोसी थियो प्रियहरु, एकदमै वीर मानिस थियो आरामको राजा। तपाईले घरमा गएर पढ्नु भयो भने इतिहास दोस्रो राजा पुरानो नियमको दोस्रो राजाको पाँच अध्याय पढ्नु भयो भने त्यहाँ नामानको विषयमा तपाईले पाउनुहुन्छ। त्यो नामान एकदमै वीर पुरुष थियो, साहसी थियो र थियो एकदमै आदरणीय व्यक्ति थियो आराम देशको लागि। त्यो देश बासिन्दाहरू देशका मानिसहरूले उलाई मान्थे पुज्थे र जहाँ युद्धमा जान्थ्यो त्यहाँ विजेता भएर आउँथ्यो। तर उसको एउटा समस्या थियो, ऊ कुष्ठ रोगी थियो। त्यो रोगको लागि उसले उपचारको लागि विभिन्न डाक्टरहरूकोमा गयो, विभिन्न ठाउँमा गयो, विभिन्न व्यक्तिहरूकोमा गयो र पनि उसको उपचार भएन, उसको उपचार भएन, उसको उपचार भएको। तर त्योदेखि ऊ र उसको घरमा पीडित थियो प्रियहरु। तर उसको घरमा एकजना इजरायलबाट आएकी एकजना नोकरनी सानी केटी काम गर्थे प्रियहरु। उसले आफ्नो मालिकलाई भन्छ, यानी कि आरामको श्रीमतीलाई भन्छ, हाम्रा मालिक चाहिँ इजरायलमा जानुभयो, परमेश्वरको दासलाई भेट्नु भयो भने उहाँले त्यो अनि प्रार्थना गरिदिनुहुनेछ र उहाँको कुष्ठ रोग निको हुन्छ। यो प्रकारले त्यो केटीले सल्लाह दिन्छ र आरामले त्यो कुरा सल्लाह मान्छ प्रियहरु। यो फुच्ची केटीले भने के मान्ने भन्दैन, उसले राजासँग त्यो समयको आरामको राजासँग अनुमति लिएर इजरायलमा जान्छ। इजरायलमा गइसकेपछि त्यो समयमा एलिसा आगम वक्तालाई उसले भेट्छ। यति बित्यहाँ बिचमा थुप्रै चर्चा छन्, तर म त्यहाँतिर जान चाहन्न, त्यसले समय खान्छ। तर त्यहाँ गएर एलिसालाई जब भेट्न जान्छ, उसले लाभा लस्करहरू उपहारहरू थुप्रै सौगातहरू लिएर भेट्न जान्छ। त्यसपछि जब एलिसाले थाहा पाउँछ आत्मिक जग थियो, मलाई आरामको सेनापति भेट्न आउँदैछ, उसलाई कुष्ठ रोग छ भन्ने कुरा पवित्र आत्माले परमेश्वर उसलाई पहिल्यै देखाइसक्नु भएको थियो। र अनि उसले त्यहाँनिर के भन्छ त एउटा पदमा पढिदिनेछु, अनि दोस्रो राजा पाँचको दस पदमा हेर्नुहोस् त लेखिएको छ। दोस्रो राजा पाँचको दस पदमा एलिसाले आरामको राजा हेर्नुहोस् है, आरामको सेनापति एलिसाको ढोकानिर आउँछ, घोडाहरू रथहरू सौगातहरू सुन चाँदीहरू मुर्रहरू विभिन्न प्रकारको त्यो समयका बहुमूल्य धातुहरू उपहार लिएर एलिसालाई भेट्न आउँछ। एलिसालाई भेट्न आउँछ, एलिसाले भेट्दैन, एलिसाले आफ्नो समाचार बाघ यानि कि आफ्नो नोकरलाई आफ्नो चाकरलाई भन्छ, गएर त्यो नामाललाई भन, एलिसाले उनलाई यसो भन्ने एउटा समाचार बाघ पठाए, तिमी आफै गएर यर्दन नदीमा सातपल्ट डुबुल्की मार र तिम्रो मासु जिउका तिउ हुनेछ र तिमी शुद्ध हुनेछ, शुद्ध हुनेछ। एलिसाले के सल्लाह दियो, एलिसाले आफू भेट्न पनि गएनन् तर उसले समाचार बाघलाई पठाए, समाचार बाघलाई पठाए र उसले भन्छन् तिमी गएर यर्दन नदीमा गएर सातपल्ट डुबुल्की मार अनि तिमी शुद्ध हुनेछौ, यानि कि तिमी कुष्ठ रोगबाट छुटकारा पाउनेछौ। एलिसाले यो प्रकारले सल्लाह दिन्छ प्रेरित। अनि त्यो समयमा तपाईँले हेर्नुभयो भने त्यो सेनापति आरामको सेनापति रिसाउँछ, नामान रिसाउँछ, मैले सोचेको थिएँ त्यो एलिसा आगम वक्ता आउनुहुनेछ, मलाई भेट्नुहुनेछ, स्वागत गर्नुहुनेछ, उहाँले हात हल्लाएर उहाँका परमेश्वरको नाउँमा मेरो जहाँ लेप्रोसी भएको कुष्ठरोग भएको त्यहाँ हात राखेर प्रार्थना गरिदिनुहुनेछ अनि म निको हुनेछु भन्ने सोचेको त उहाँले त्यो यर्दनमा गएर नुहा भन्नुहुन्छ, नहुनको लागि भन्नुहुन्छ कि मेरो देशमा नदीहरू छैनन्। यो प्रकारले नामले प्रति प्रश्न गर्छ प्रेरित, प्रति प्रश्न गर्छ कि मेरो देशमा नदी छैन नि, के म नहुन नपाएको हो, अनि म यहाँ नहुन आउनु, यिनीहरूको नदीमा यिनीहरूको देशको नदीमा गएर डुबुल्की मार्नु, उसलाई कस्तो फिल हुन्छ भने हेपेको जस्तो, मैत्रो ठुलो सेनापतिलाई हेप्यो मान गरेन, यो प्रकारको उसलाई विचार आउँछ। तर उस मध्येको त्यसैको एउटा नामानसँग त्यो लावा लस्करसँग आएको उसैको एउटा सेनाले सेनापति हिँड्दा त्यो अरू पनि धेरै सेनाहरू हुने गर्छन्। त्यो सेनाको मध्येको एकजना व्यक्तिले भन्छ, उसलाई सल्लाह दिन्छ, मालिक तपाईँ विचार गर्नुहोस् के तपाईँलाई अगमवक्ताले परमेश्वरको दासले कुनै ठुलो काम गर्न भन्नुभएको भए पनि के तपाईँले गर्नुहुन्थेन र अब यो सानो काम उहाँले अराउनु भएको छ, गर्न भन्नुभएको छ भने किन नगर्ने। जब उसले पनि त्यो सल्लाह दिन्छ अनि त्यो नामानले त्यो कुरा रियलाइज गर्छ, महसुस गर्छ, यर्दन नदीमा गएर उसले एकपल्ट होइन दुईपल्ट होइन सातपल्ट डुबुल्के मार्छ र उसको त्यो कुष्ठरोग निको हुन्छ, उसको मासु जिउका त्यो हुन्छ र त्यो शुद्ध हुन्छ। आमेन, शुद्ध हुन्छ। परमेश्वरले परमेश्वरको दासले भनेको सल्लाह माग्दा मान्दा, बुझ्नुहुन्छ,
सल्लाह मान्दा एलिसाले प्रार्थना गरेन एलिसाले हात हल्लाएन एलिसाले उनलाई स्वागत गरेन तर के गर्यो एलिसाले सल्लाह दियो त्यो सल्लाह मान्दा उसको कुष्ठ रोग निको भयो उसको कुष्ठ रोग निको भयो फेरि आज यही कुरा तपाईहरु मैले सिक्नु पर्छ म तपाईलाई अर्को पनि उदाहरण बाइबलमा धेरै उदाहरणहरु पाउनुहुन्छ अर्को पनि एउटा उदाहरण दिन्छु तपाई यही पहिलो राजामा तपाई आउनुस् पहिलो राजाको तपाईले त्यहाँ हेर्नु भयो भने 22 अध्याय 22 अध्यायमा आउनु भयो भने त्यहाँ दुई जना एउटा राजाको विषयमा पाउनुहुन्छ त्यहाँ हेर हामीलाई बरु कसको सल्लाह मन पर्छ दलालको दलेको डाक्टरको सल्लाह दिन्छ 12 बजे उठेर औषधि खा भने पनि खान्छ यो चेक गर एमआरआई गर यो गर त्यो गर मान्छ अनि कुनै आफन्तले सल्लाह दियो मान्छ साथीभाइले सल्लाह दियो मान्छ दलेले यसरी यसरी तपाईलाई सुटुक्क पारेर म युरोप छिराइदिन्छु यो गर्दिन्छु तपाई त भयंकरै हुन्छ नि भनेर फकायो भने चाहिँ सुटुक्कै मान्छ भनेरो तर परमेश्वरको जनले दिएको सल्लाहको चाहिँ के हुन्छ मान्दैन एकाले सुन्छ अर्काले उडाइदिन्छ कसम लाग्छ दलेल त आफ्नो फाइदाको लागि सल्लाह दिने नि तपाईको तपाईको इच्छा आउँछ दलाल तर एउटा परमेश्वरको धर्मी जनले तपाईसँग कुनै स्वार्थ हुँदैन एलिसाको के स्वार्थ थियो मेरो तपाईसँग के स्वार्थ हो तपाईको आत्मिक जीवन राम्रो होस् तपाईको तपाईले परमेश्वरलाई महिमा दियोस् भन्ने स्वार्थ हुन्छ अरू कुनै कुराको स्वार्थ हुँदैन यहाँ दोस्रो राजामा पहिलो राजामा पहिलो राजाको 22 अध्यायमा आउनु हुँदा यहाँ तपाईले यहाँ एकजना राजा इजरायलको राजा पाउनुहुन्छ आहाब राजा आहाब ध्यान दिएर सुन्नुहोस् है यो घटना आहाब राजा पाउनुहुन्छ इजरायलको आहाब राजा पाउनुहुन्छ त्यो राजाले आराममा आराम भन्ने देशमा आक्रमण गर्न चाहन्छ युद्ध लड्न चाहन्छ त्यहाँ लडाई गर्न चाहन्छ अनि त्यो लडाई गर्न जाने क्रममा त्यो लडाई गर्न जानको लागि उसले त्यो समयका अगमवक्ताहरूलाई भेला गर्छ र उनीहरूसँग सल्लाह लिन्छ 400 जना अगमवक्ता भेला हुन्छन् त्यहाँनिर 400 जना झुटा अगमवक्ताहरू भेला हुन्छन् र ती झुटा अगमवक्ताहरूले आहाब राजालाई के भन्छन् तपाई जानुस् परमेश्वरले तपाईलाई त्यो आराम भन्ने देश दिँदै हुनुहुन्छ तपाईले युद्ध जित्नुहुन्छ हामी देख्दैछौ तपाईले युद्ध जितेको तपाई विजेता बनेको र आरामलाई सखाप पारेको हामी देख्दैछौ भनेर अनि आरामको र त्यो इजरायलको राजा आहाबलाई त्यो समयका झुटा अगमवक्ताहरूले झुटो अगमवाणी गरेर राजालाई फुरफुर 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 गराउँछन् राजाको प्रशंसा गर्छन् राजाको जानुस् राजा बन्नु हुनेछ राजाले जित्नु हुनेछ अनि हामीलाई पनि यसरी कसैले उस्काइदियो भने बडो मन पर्छ नि फुरुङ्ग ओहो कस्तो गजब उस्काइदियो उस्केर खस्दाखेरि फेरि कस्तो हुन्छ दाताले तर आफ्नो राजाको उस सिंहासनमा बसेर अगमवक्ताहरूसँग बोल्दै गर्दा अगमवक्ताहरूले त्यो समयका झुटा अगमवक्ताहरूले उसलाई त्यो कुरा प्रशंसा गर्दै गर्दा त्यो समयमा त्यहाँनिर यहोशापात जो परमेश्वरको डरमा जिउने राजा इजरायल यहुदाको राजा यहुदियाको राजा यहोशापात पनि त्यहाँ हुनुहुन्थ्यो यहोशापात परमेश्वरको आवाज सुन्ने प्रभुको इच्छा खोज्ने राजा अनि त्यो यहोशापातलाई थाहा भयो कि जो बोल्दैछ यिनीहरू झुटा हुन् अनि उनले आफूलाई सोध्छन् के परमेश्वर बाटोको कुरा सुन्न यहाँ कोही परमेश्वरको अगमवक्ता छैन अनि राजाले के भन्छ आफूले छन त छन् एकजना मिकाया भन्ने तर तिनको कुरा सुन्न म चाहन्न किल्ली किनकि तिनले मलाई कहिल्यै राम्रो भन्दैनन् परमेश्वरमा राम्रो गरेको प्रभुले राम्रो देखाउनुहुन्छ र एउटा साँचो अगमवक्ताले राम्रो कुरा भन्छ परमेश्वरमा चाहिँ लापरवाहीको जीवन जिउने झुटको जीवन जिउने बदमासीको जीवन जिउने अनि फेरि परमेश्वरबाट आशिषको कुरा अनि असल कुरा सुन्न चाहने त्यो त सम्भव छैन त्यो त पोसिबल हुँदैन अनि मिकालाई बोलाइन्छ त्यहाँनिर मिकालाई जब बोलाउँछन् मिकालाई बोलाइसकेपछि त्यसपछि मिकालाई अगमबाडी गर्न भनिन्छ मिकालाई सोध्छन् युद्ध गर्न जाने कि नजाने भनेर त्यसपछि मिकाले के भन्छ पहिलो राजा 22:17 पद हेर्नुहोस् त पहिलो राजा 22:17 पद मिकाले तब मिकाले जवाब दिए मैले त सबै इजरायललाई गोठाला नभएका भेडाहरू चाहिँ डाँडाहरूतिर तितर बितर भएको देखे र प्रभुले यसो भन्नुभयो यी मानिसहरूका मालिक छैनन् हरेक शान्तिसित घर जाओस् त्यहाँनिर भनिन्छ तिमीले लडाई लड्नु हुँदैन युद्धमा जानु हुँदैन तिम्रो राजा मर्छ उसले भन्छ त आहा
त्यो परमेश्वरको आवाज नसुनेर लडाईमा गयो भने आप पनि मारिनेछ। इजरायलीहरूले युद्ध हार्ने छन्, उनीहरू गोठाला बिनाका तितर भित्र भएका भेडाहरू जस्तै हुने छन्। यो प्रकारले उसले अगमबाडी गर्छ, सल्लाह दिन्छ, लडाई झर्न जान हुँदैन, युद्धमा जानु हुँदैन, तिमीहरू हार्छौ तर 400 जनाले के भन्दैछ, जित्छौ जित्छौ जानु पर्छ जित्छ, तर एकजनाले के भन्दैछ, 400 जनाले जित्छ एकजनाले हार्छ। ल हेर्नुहोस् सत्य कहिले पनि एउटा कुरा ध्यान दिनुहोस्, हामी के भन्छौँ, बहुमतले जे भन्छ त्यही मान्ने चलन छ नि, डेमोक्रेसी भन्छ नि, बहुमतले भन्यो भने जे भयो भने ठिक होइन। सत्य थोरैमा पनि हुनसक्छ, एकजना पनि हुनसक्छ। यसु प्रभु यस धरतीमा आउँदा उहाँ एक्लै हुनुहुन्थ्यो, क्रुसमा चढ्दा उहाँ एक्लै हुनुहुन्थ्यो, र पनि उहाँ सत्यसँग, उहाँ सत्य बोल्न, सत्य गर्न, सत्यमा हिँड्न डगमगाउनु भएन। र आखिरीमा जित कसको भयो, सत्य नै भयो, सत्यको नै भयो। सत्य प्रताडित हुन्छ, पराजित हुँदैन। र यहाँ मिकाएले जे अगमबाडी गरे प्रियले त्यही नै सत्य भयो। यहाँ अहाबले मानेन, मिकाएको कुरा सुनेन, यो युद्धमा गयो, आरामी सेनासँग हार्यो, र अहाबको पनि मृत्यु भयो, मृत्यु भयो प्रियले, मृत्यु भयो। 400 जनाको वक्ताले भनेको कुरा के भयो, फेल, युद्ध जित्छौ। कति धेरैले के भने विषय होइन, सत्य के हो भन्ने कुरा, उसले के भन्छ, परमेश्वर के खोज्नुहुन्छ, त्यो मुख्य कुरा हो। यहाँ त एउटा केही घटना मात्रै हो, तर तपाईँले अरू धेरै त्यस्ता घटनाहरू देख्नुहुन्छ जहाँ परमेश्वरले वचनमा असल परमेश्वरका दासहरूले दिएको सल्लाह मान्दा युद्धहरू जितेको, युद्धहरू अनि त्यहाँनिर विजेता बनेको, र परमेश्वरले ठुला ठुला महान कामहरू गर्नुभएको, शक्तिशाली कामहरू गर्नुभएको प्रशस्त उदाहरणहरू छन् प्रियहरू। आज पनि हामी त्यो कुरा देख्छौँ। त्यसैले तपाईँ र मैले विचार गर्नुपर्छ प्रियहरू, यद्यपि हरेक कुरामा परमेश्वरका दासहरूसँग सल्लाह लिनुपर्छ भन्ने होइन, मण्डली बाबुआसँग सल्लाह लिनुपर्छ भन्ने होइन, तर मेजर कुरामा, कठिनाईको कुरामा, चुनौतीको बेलामा के गर्ने भन्ने, अन्यलको बेलामा, करियरको कुरा होस्, आत्मिक जीवनको कुरा होस्, कुनै व्यवसाय सुरु गर्ने कुरा होस्, या तपाईँले कुनै ठाउँमा घर बनाउने कुरा होला, जग्गा जमिनको कुरा होला, अथवा तपाईँले निर्णय लिन नसकेका मेजर कुराहरूमा, महत्वपूर्ण कुराहरूमा तपाईँले परमेश्वरको दासहरूसँग, प्रभुको जनहरूसँग सल्लाह लिँदा, चाहे विदेश जाने कुरा होस्, चाहे अरू कुरामा होस्, जब तपाईँ सल्लाह लिनुहुन्छ, उहाँले दिएको सल्लाह मान्नुहुन्छ, त्यसले तपाईँलाई आशिष ल्याउँछ, त्यसले तपाईँलाई सुरक्षित राख्छ, त्यसले तपाईँको जीवनलाई अगाडि लैजान्छ, र तपाईँको जीवनमा सङ्कट आउन, शैतानको आक्रमण आउन, र विभिन्न समस्या आउनबाट रोक्छ प्रियहरू, रोक्छ, रोक्छ। कहिलेकाहीँ हामीले दिने परामर्श, हामी धेरैचोटि म देख्छु कतिजना मसँग सल्लाह लिन आउँछ, उहाँहरूको चाहना प्राप्त, धेरैको चाहना के हुन्छ, उहाँहरूको मनमा जे छ मैले पनि त्यही भनिदियो भन्ने हुन्छ होला। कतिपय कुरामा तपाईँले प्रार्थना गर्नुभएको होला, तपाईँको मनमा कुनै कुरा होला, त्यही कुरा परमेश्वरले पवित्र आत्माले मलाई पनि देखाउनु भएको हुनसक्छ, म तपाईँलाई त्यो सल्लाह दिने गर्छु, मिल्न सक्छ, मिल्दै मिल्दैन म भन्दिनँ, तर कतिपय कुराहरू तपाईँको मिल्दैन, किनकि तपाईँले चाहना, तपाईँको इच्छा, तपाईँको चाहना अनुसार तपाईँलाई सल्लाह दिने मेरो दायित्व कर्तव्य होइन। त्यसो गरे भने त म पनि झुटा गम्मक्ता बन्छ, झुटा सल्लाहकार, झुटा अगुवा बन्छ। मेरो काम हो परमेश्वरले मलाई त्यो देखाउनु भएको छ, त्यो कुरा चाहिँ तपाईँलाई बताउने, तपाईँको निम्ति, तपाईँको निम्ति परमेश्वरले जे देखाउनु भएको छ, पवित्र आत्माले जे भन्नुभएको छ, त्यो कुरा मात्र भन्ने हो, चाहे तपाईँलाई मन परोस् चाहे नपरोस्। र कतिजनाको यस्तो देख्छु मैले, कतिजना सल्लाह लिनुहुन्छ, हामी तपाईँलाई सल्लाह दिएको हुन्छ, अथवा व्यवसाय गर्ने कुरा होस्, विदेश जाने कुरा होस्, या बाल बालिकाको कुरा होस्, जग्गा जमिनको कुरा होस्, कारोबारको कुरा होस्, करियरको कुरा, के पढ्ने के नपढ्ने, के जब गर्ने के नपढ्ने, यस्ता धेरै कुराहरू, धेरै प्रश्नमा तपाईँ जब अनुत्तरी हुँदा, जब हामीसँग परामर्श लिनुहुन्छ, अनि धेरैको मैले के कमजोरी देख्छु भने उहाँहरूलाई दिएको सल्लाह हुन्छ या हुन्न भनेको मात्रै सुन्नुहुन्छ। जस्तै कसैलाई विदेश जान भन्यो भने चाहिँ हुन्छ भन्यो भने त्यो मात्रै सुन्नुहुन्छ, तर त्यो हुन्छसँग के कुरा जोडिएको छ, तपाईँले यो प्रकारले प्रार्थना गर्नुपर्छ, कतिपय क्षेत्रमा तपाईँ पश्चाताप गर्नुपर्ने होला, कतिपय कुरामा तपाईँले अझै प्रार्थना गर्नुपर्ने होला, अथवा विदेश जानु छ भने यस्तो देशमा, यस्तो काममा, यो कुरामा यसरी जानुहोस् भनेर त्यो परमेश्वरले देखाउनु भएको कुरा बताइन्छ। उहाँहरूको त्यो अरू अरू सल्लाह, अरू भनेको कुरा चाहिँ मनमा घुस्दैन,
एउटै कुरा मात्र को गुरुबाले हुन्छ भन्नु भएको छ या हुन्न भन्नु भएको छ त्यसरी होइन प्रेरु तपाईलाई जे भनिएको छ यहाँ नामालाई एलिसाले के भन्छ सात पल्ट डुबल्की मार्नु सात पल्ट किन मार्नु पर्यो एकचोटी दुईचोटी मार्छु भइहाल्छ नि त्यसो गर्दैन सातै पल्ट मार्छ सातै पल्ट डुबल्की मार्छ जे भनिएको त्यसलाई पुरै हुबहु अनुसरण गर्नुपर्छ मलाई एउटा घटना जहिले पनि याद आउँछ प्रेरु साउथ इन्डियामा एकजना परमेश्वरका महान दास हुनुहुन्छ उहाँको बुवा पनि प्रभुको ठुलो दास हुनुहुन्थ्यो उहाँ पनि प्रभुको ठुलो सेवा गर्नुहुन्छ जसलाई पावल दिनाकरण भनिन्छ र उहाँको छोरा पनि छोराछोरी दुवै छोरी छोरा र बुहारी बुहारी डक्टर हो अनि छोरा पनि एकदमै प्रभुको ठुलो सेवा गर्दै हुनुहुन्छ जवान उहाँको छोरी थियो छोरीले एउटा कार लिन चाह्यो कार लिन चाहिसकेपछि बुवाले प्रार्थना गरिदिनु भयो बुवालाई सुन्ने कुरा भयो बुवा गुवा हुनुहुन्थ्यो एउटा महान दास हुनुहुन्थ्यो हुनुहुन्छ अहिले पनि हुनुहुन्छ अनि छोरालाई छोरीले छोरीलाई बुवाले भन्नुभयो तिमी नयाँ मर्सिडिज कार किन नयाँ मर्सिडिज कार किन भनेर छोरीलाई बुवाले सल्लाह दिनुभयो अनि कि त्यो परमेश्वरको सल्लाह थियो अनि उहाँहरू जानुभयो बजारमा मर्सिडिज कारको बारेमा बुझ्नुभयो मर्सिडिज त धेरै महँगो पर्ने रहेछ त्यत्रो पैसा थिएन अनि उहाँहरूले छोरीले अथवा छोरीको साथीभाइ मिलेर यस युक्ति लगायो भने अब परमेश्वरले दिनुभएको कुरा पनि भन्नुभएको कुरा पनि पुरा होस् हाम्रो इच्छा पनि पुरा होस् भनेर उनीहरूले पुरानो मर्सिडिज कार लियो सेकेन्ड ह्यान्ड र त्यही सेकेन्ड ह्यान्ड मर्सिडिज कारमा त्यो छोरीको डेथ भयो एक्सिडेन्ट भएर डेथ भयो बुझ्नुहुन्छ यद्यपि परमेश्वरको दास हो उहाँको छोरी पछि थाहा भयो शैतानले त्यो छोरीलाई आक्रमण गर्ने कोसिस गर्दो रहेछ र यदि मर्सिडिज नयाँ कार किनेको भए त्यो मोडर्नाइज कारमा त्यो दुर्घटनाबाट बस्ने सबै प्रकारको सुविधा उपकरणहरू सबै जडान गरिएको रहेछ र यदि उनले बुवाले भने अनुसार महँगै परे पनि त्यो नयाँ मर्सिडिज कार किनेको भए र त्यसमा चढेको भए एक्सिडेन्ट नै भए पनि त्यो छोरी बाँच्ने रहेछ प्रियहरू तर माने त मान्यो अलिअलि माने चाहिँ गर्यो धेरैचोटि हाम्रो त्यो हुन्छ गुरुबाले यसो भन्नुभएको छ अथवा कि त बरु सल्लाह नलिनुहोस् आफ्नो सुरुमा गर्नुहोस् जे हुन्छ तपाईँको कुरा भयो परमेश्वरको कुरा भयो सल्लाह लिइसकेपछि तपाईँलाई जे भनिएको त्यसलाई हुबहु सुन्नुहोस् पश्चाताप गर्न भनिएको पश्चाताप गर्नुहोस् किनभने कुनै पनि चिज कुनै पनि घटनाको कारण हुन्छ नि प्रेरित तपाईँले कतिजना मेरो पैसा फस्यो पऱ्यो यो पऱ्यो त्यो पऱ्यो भन्नुहुन्छ कतिजनाको विदेश जाने रे युरोप जाने रे कहाँ कहाँ जाने रे बडो गजब छ नजानुहोस् म भन्दिनँ पैसा नउठोस् पनि म भन्दिनँ तर तपाईँको पैसा किन फस्यो तपाईँ किन बिमारी हुनुभयो तपाईँ बिमारी हुनुभयो किन हुनुभयो त्यसको ज्वरो त थाहा पाउनु पऱ्यो नि त्यसको कारण पहिला आउनु पर्यो जब त्यो कारण पत्ता लाग्छ कारणको निवारण हुन्छ अनि मात्र तपाईँको जीवन गतिशील बन्छ अनि मात्र परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ हामी धेरैचोटि सुध्रिन चाहन्नौ परमेश्वरसँग सम्बन्ध विकास गर्न चाहन्नौ आफ्नो गलत क्रियाकलाप आफ्नो गलत सम्बन्ध गलत बानीहरू गलत स्वभावहरू गलत चरित्रहरू गलत विचारहरू दुष्ट कुरालाई त्याग्न चाहन्नु त्यो पनि मसँगै बसोस् र परमेश्वरको आशिष पनि मसँग आओस् रे कसरी मिल्छ मिल्दै मिल्दैन तपाईँ फोहोर पानीमा जतिसुकै सफा पानी खनाए पनि के हुन्छ त्यो फोहोर नै हुन्छ एउटा बाल्टीमा तपाईँले पुरै एक बाल्टी पानी सफा राख्नुहोस् रे त्यहाँ तपाईँले अलिकति फोहोर पानी अथवा जुठो पानी अथवा कुनै पनि फोहोर पानी मिसाइदिनुहोस् त्यो फोहोर नै बन्छ त्यसरी कहिल्यै पनि परमेश्वर के चाहनुहुन्छ तपाईँले मेरो शुद्धिकरण चाहनुहुन्छ तपाईँले मेरो परिवर्तन चाहनुहुन्छ तपाईँले मेरो परमेश्वरसँग गहिरो सम्बन्ध भएको चाहनुहुन्छ तपाईँले मेरो सम्बन्ध परमेश्वर बिग्रेको छ त्यो सप्रेको चाहनुहुन्छ त्यो बनिएको चाहनुहुन्छ मात्र तपाईँको जीवनमा परमेश्वर इच्छा छ उहाँको योजना छ जो उहाँको उद्देश्य छ त्यो कुरा पुरा गर्न चाहनुहुन्छ यस्ता कैयौँ घटनाहरू छन् पछि मान्छेलाई गाह्रो हुन्छ तर तपाईँले मान्दाखेरि के हुन्छ त्यसमा आशिष हुन्छ प्रिय कहिले काहीँ प्रभुले अनौठो प्रकारले हाम्रो जीवनमा काम गर्नु छ त्यो कुरालाई हामीले इन्कार गर्न मिल्दैन परमेश्वरको कार्यलाई हामी बुझ्दैनौँ कतिचोटि हामीलाई एकरो परेको हुन्छ शैतान शैतान दुष्ट दुष्ट यसले मात्रै हो दुष्टबाट विविध कुराहरू आउँछ तर परमेश्वरले त्यसको निराकरण त
तपाईंले मेरो विश्वास तपाईंले मेरो परमेश्वरसँग सम्बन्ध प्रभुको योजनालाई उहाँले हेर्नुहुन्छ र त्यो अनुरूप तपाईंले मेरो जीवनमा उहाँले काम गर्नुहुन्छ प्रेरित आज हामी परामर्शको विषयमा मात्र हेर्न छौं किनकि समय धेरै लाग्छ त्यसले गर्दा म वचनलाई टुङ्ग्याउन चाहन्छु याद गर्नुस् तपाईंलाई फेरि पनि बताउन चाहन्छु आफू खुसी चल्ने प्रयत्न नगर्नुस् जिद्दी नबन्नुस् घमण्डी नबन्नुस् तपाईँ धेरैजनालाई के परेको हुन्छ आज नपाउन पाए भयो आज पैसा आउन पाए भयो आज कमाउन पाए भयो आज भए पुग्यो होइन परमेश्वरले तपाईँको भोलि जीवनभरिको लागि यहाँसम्म कि माथि माथि पनि हेर्नुहुन्छ धेरैजना के गर्नुहुन्छ उहाँले आफ्नो खुसी चल्नुहुन्छ अनि जीवनमा धेरै चुनौतीहरू आउँछ धेरै अप्ठ्यारोहरू आउँछ धेरै धेरै झारपातहरू हुन्छ अनि त्यसपछि बिस्तारै प्रभुलाई छोड्छ अनि मण्डललाई गाली गर्छ अगुवालाई गाली गर्छ अनि बिस्तारै परमेश्वरलाई गाली गर्छ अनि प्रभुलाई छोडेर निस्कन्छ झन् सन्ताप झन् झन् असफलता झन् रोग झन् बिमारी झन् चिन्ता आउँछ पैसा कमाउन मात्रै ठुलो कुरा होइन तपाईँ र मलाई हरेक दिन परमेश्वरले आशिष तुल्याउन चाहनुहुन्छ तपाईँ र मलाई परमेश्वरले हरेक दिन उहाँको उद्देश्य भनेको पहिलो परमेश्वरको उद्देश्य भनेको तपाईँ र मेरो आत्मिक जीवनलाई सुरक्षित राख्नु दोस्रो तपाईँ र मलाई जीवन्त राख्नु तेस्रो तपाईँले मेरो काम व्यवसायमा आत्मिक जीवनमा आरोग्यतामा स्वास्थ्यमा हरेक क्षेत्रमा परमेश्वरले काम गर्न चाहनुहुन्छ तर तपाईँ र म परमेश्वरको योजनालाई पछ्याउँछौ भने मात्रै पछ्याउँछौ भने मात्रै अनि परमेश्वरले त्यहाँनिर काम गर्नुहुन्छ तपाईँको व्यवसाय होस् तपाईँको काम होस् तपाईँको स्वास्थ्य होस् तपाईँको पढाइ होस् तपाईँको कुनै सिपमा होस् या तपाईँको उद्योग कल कारखाना होस् या तपाईँको परिवार होस् या छोराछोरी हुन् यदि तपाईँ परमेश्वरको सल्लाहमा हिँड्नुहुन्छ भने आज तपाईँलाई कष्ट भए पनि चुनौती भए पनि भोलिको दिन सुन्दर हुन्छ तर होइन तपाईँ आफै परालिन चाहनुहुन्छ भने के हुन्छ आज त तपाईँलाई वाह वाह होला आफलाई जस्तै आफलाई के गर्दै थियो 400 जनाले के भन्दै थिए लडाई लड युद्ध जित लडाई जाऊ तर त्यसले कहाँ पुर्यायो मृत्युमा पुर्यायो मृत्युमा पुर्यायो धेरैचोटि हामीलाई अगुवाहरूको सल्लाह मन पर्दैन किनभने त्यो सल्लाह के हुन्छ कहिले काहीँ बडो तितो हुन्छ क्या तितो हुन्छ तपाईँलाई अगुवाले दिएको सल्लाह अहिलेलाई तितो लाग्ला उसले दिएको सल्लाह तपाईँलाई तुरुन्तै मन नपर्ने होला तर भोलि गएर त्यसले के ल्याउँछ फली पाप ल्याउँछ आशिष ल्याउँछ किनकि त्यो अगुवा दूरदर्शी हुन्छ उसले तपाईँको भोलि देखेको हुन्छ तपाईँले केवल आजको आज मात्रै देख्नु भएको छ तपाईँको जीवनमा कष्ट आउँछ होला पैसा कमाउनु होला पैसै सबथोक होइन तर तपाईँको घरमा त्यो पैसासँग अशान्ति पीडापट्टि रोग बिमारी कहिले श्रीमती बिमारी कहिले श्रीमान बिमारी कहिले छोरो बिमारी कहिले छोरी बिमारी कहिले कहिले के कहिले अशान्ति कहिले पीडा कहिले रुवाई क्रिस्चियन लास्ट मर्दो कुरा लास्ट मर्दो बरु एउटै कोठामा सुतेर भए पनि बसेर भए पनि शान्तिमा बस्नु त आशिष हुन्छ नि किन म मेरो जीवनमा मेरो इच्छा अनुसार चल्छु होइन परमेश्वरको इच्छा हामीले के भनेका छौँ प्रभु तपाईँको इच्छा अनुसार मलाई चलाउनुहोस् आज मात्र नहेर्नुहोस् प्रभुमा हिँड्ने जनहरूको जीवन हेर्नुहोस् त लाइफ स्टोरी हेर्नुहोस् त अघि मैले दिनागरणको विषयमा देखाएँ नि तपाईँलाई बाबु प्रभुको सेवक छोरा प्रभुको सेवक अहिले उसको नाति पनि प्रभुको सेवक र भोलि पनि परमेश्वरको अरू सेवक सेविकाहरू उत्पादन हुन्छ जेनेरेसन त्यो आशिष चाहिँ के हुन्छ पुस्तादेखि अर्को पुस्तासम्म त्यो आशिष त्यो शान्ति त्यो आरोग्यता त्यो सुरक्षा त्यो बगेर जान्छ किनकि उनीहरू के परमेश्वरको वचन अनुसार प्रभुको सल्लाहमा परमेश्वरको योजनामा आफ्नो जीवनलाई चलायो र आफू खुसी हिँड्नेहरू दुई पुस्ताको कुरा के छोडौ आफ्नै पुस्तामा पनि प्रभुलाई छोडेर कहाँ पुगिसक्छ छोराछोरीको त कुरै गर्न पर्दैन छोराछोरीको त छोडिदिनुहोस् त्यसैले आफूलाई मात्र नहेर्नुहोस् आफ्नो स्वार्थ मात्र नहेर्नुहोस् परमेश्वरको योजनामा चल्नुहोस् त्यसैमा तपाईँको भलाइ छ त्यसैमा तपाईँको आशिष छ र म तपाईँलाई बताउन चाहन्छु धेरैजनाहरू सल्लाह लिनुहुन्छ तर सल्लाहमा जे बताइएको छ त्यो कुरा चाहिँ तपाईँले सुन्नु सातचोटि दुबुल्की मार्ने भनेको कुरा सुन्नु प्रार्थना गर्ने कुरा सुन्नु दुई घन्टा दिनमा प्रार्थना गर्नु सुन्दैन मान्दैन पश्चाताप गर यो क्रममा तिमी चुकेको छ यो क्रममा तिमी फसेको छ यहाँबाट फर्क हुन सक्छ त्यो प्रभुसँग सम्बन्धमा होला गलत साथीसँग छोड्नु पर्ने कुरा होला
या खाने पिउने कुरा छोड्नु पर्ने होला, झुट बोल्न छोड्नु पर्ने होला, दशांश नदिने बानी होला, संगतिमा नजुट्ने बानी होला, प्रार्थना नगर्ने बानी होला, वचन अध्ययन नगर्ने बानी होला, घरमा श्रीमतीलाई कुट्ने बानी होला, श्रीमानसँग झगडा गर्ने बानी होला, लुकी छिपी विभिन्न दुई नम्बरी काम गर्ने बानी होला, विभिन्न कुराहरू परमेश्वरले हरेक कुरा छलङ्गै देखाउनुहुन्छ ऐनामा जस्तै। त्यो कुरा चाहिँ छोड्नु पर्यो नि, त्यो कुरा चाहिँ नमान्ने, परमेश्वरको फर्किनु पर्यो त्यो नमान्ने, अथवा जे काम गरे पनि कुनै व्यवसाय, कुनै विदेश जाने, कुनै उद्योग अथवा कुनै करियर, कुनै पढ्ने विषयमा यो पढ्नु यसरी पढ्नु, यो गर्नु, यो काम यसरी गर्नु, यहाँ गर्नु, यो ठाउँमा गर्नु, यो तरिकाले गर्नु, यो भन्दा पनि के सुन्छ? गर्नु मात्रै सुन्छ, अरू सुन्दैन। एटिच्युड, सबै कुरा तपाईँले ध्यान दिनुपर्छ, अनि मात्र तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ। त्यो छोरीले, दिनाकरको छोरीले न्यू ब्रान्ड मर्सिडिज कार लिएको भए के जीवन बाँच्ने थियो? एलिसा, त्यो आहाबले मिकाले भनेको, मिकाएले गरेको भविष्यवाणी एकजना भए पनि त्यो सत्य थियो, उसले भनेको भविष्यवाणी ग्रहण गरेको भए ऊ बाँच्ने थियो, इजरायलहरू पनि बचाइने थिए प्रियहरू। त्यसैले परमेश्वरको जन, जो अभिषिक्त जन, जसको पनि होइन, संसारमा धेरै झुटात्मकताहरू छन्, आजभोलि युट्युबतिर तपाईँले प्रशस्त देख्नुहुन्छ, तिनको कुरा होइन, धेरै बहकाउने शिक्षाहरू आएका छन्। कतिले यस्तो पनि भन्छन्, सङ्गति जान पर्दैन अरे, मसँग जोड्यौ भयो अरे, भोलि बिहान तपाईँलाई भन्छन् तिम्रो आमा छोडिदेऊ, बाबु छोडिदेऊ, यो छोडिदेऊ, त्यो छोडिदेऊ, मसित होइन बड। त्यस्तो दलाली गर्नेहरूको कुरा सुन्ने होइन, परमेश्वरका दासहरू, अभिषिक्त जन, प्रभुबाट बोलाइएको, चुनिएको छ, प्रभुले राख्नुभएको, जसले तपाईँलाई हर दिन सेवा दिन्छ, जसले तपाईँको वास्ता गर्छ, जब जसले तपाईँको निम्ति बोझ उठाउँछ, ती व्यक्तिहरूको कुनै स्वार्थ हुँदैन, मेरो तपाईँसँग कुनै स्वार्थ हुँदैन, एउटै स्वार्थ हो तपाईँको सम्बन्ध परमेश्वरसँग असल होस्, त्यसले तपाईँको जीवनमा आशिष ल्याउँछ। म अन्तिम पद पढेर वचनलाई अन्त्य गर्नेछु। हितोपद 19:20 पद यसरी लेखेको छ, सुझाव सुन, सल्लाह सुन, अर्थीकरण गर, सुझाव सुन, अर्थी ग्रहण गर, र अन्त्यमा त बुद्धिमानी बन्नेछस्। दिएको सुझावलाई तैले सुन्ने गर, सुझाव त्यो सल्लाह छ त्यसलाई सुन, त्यो अर्थीलाई, त्यो उपदेशलाई, त्यो सल्लाहलाई ग्रहण गर, अनि अन्त्यमा चाहिँ के हुनेछ? बुद्धिमान बन्ने रहेछ। अनि बुद्धिमानको योजनाहरू के हुँदैनन्? असफल हुँदैनन्। बुद्धिमान चाहिँ परमेश्वरबाटको बुद्धिले भरिएको मान्छे, आत्माले भरिएको हुन्छ, र त्यो आत्माले भरिएको मान्छेको योजनाहरू असफल हुँदैन, ऊ सफल हुन्छ, उसको जीवन आशिषले भरिन्छ, उसको जीवनमा परमेश्वरको सुरक्षा, उहाँको कृपा, उहाँको अनुग्रह, उहाँको प्रेम, उहाँको कृपा रहन्छ प्रियहरू। त्यसैले परमेश्वरको दासहरूसँगबाट सल्लाह लिन र त्यो अर्थीलाई सुन्न, ग्रहण गर्न, र अन्त्यमा फेरि त्यसले के ल्याउने रहेछ? तपाईँलाई ज्ञान बुद्धि दिने रहेछ, तपाईँको काममा, तपाईँको व्यवसायमा, तपाईँको आत्मिक जीवनमा, तपाईँ अबको दिनमा कसरी चल्नु पर्ने, कसरी हिँड्नु पर्ने, कसरी जिउनु पर्ने, त्यो आत्माले, त्यो पवित्र आत्माले, त्यो परमेश्वरको ज्ञान र बुद्धिले तपाईँलाई सिकाउँछ प्रियहरू, र त्यसद्वारा भएर चल्दा तपाईँको जीवन आशिषले भरपूर हुन्छ, आरोग्यताले भरपूर हुन्छ, शान्तिले भरपूर हुन्छ, आत्मिक वरदानहरूले भरपूर हुन्छ, र परमेश्वरको अपार अनुग्रह र कृपा तपाईँको जीवनमा रहन्छ, र तपाईँ सफलता सुन्नुहुन्छ। आमेन।